नमस्कार। आजको कक्षामा म ध्रुवराज थापा तपाईहरुलाई स्वागत गर्दछु। आज म कक्षा 9 का भाइ बहिनीहरुको लागि सामाजिक अध्ययन विषय लिएर उपस्थित भएको छु र सामाजिक अध्ययन अन्तर्गत एकाइ 3 मा हाम्रा सामाजिक मूल्य मान्यता अन्तर्गत हाम्रा राष्ट्रिय विभूतिहरुको बारेमा हामीले यो भन्दा अघिल्लो कक्षामा छलफल गरेका थियौं र राष्ट्रिय विभूतिहरु मध्ये 8 जना राष्ट्रिय विभूतिको बारेमा मैले यो भन्दा अघिल्लो कक्षामा तपाईहरुलाई जानकारी गराएको थिएँ र त्यसैले आज मैले बाँकी राष्ट्रिय विभूतिहरुको बारेमा तपाईहरुसँग छलफल गर्ने छु। त भाइ बहिनीहरु, आजको कक्षामा बाँकी राष्ट्रिय विभूतिहरुको बारेमा छलफल गर्नुभन्दा अगाडि एकैछिन हामी अघिल्लो पाठमा कुन राष्ट्रिय विभूतिको बारेमा हामीले छलफल गर्यौं त एकचोटी स्मरण गरौँ है त। हामीले अघिल्लो पाठमा चाहिँ राष्ट्रिय विभूतिको परिचय गरेका थियौं अनि जनक, सीता, गौतम बुद्ध, अंशु वर्मा, अरण्यको, राम शाह, पृथ्वीनारायण शाह र भीमसेन थापा को बारेमा हामीले छलफल गरेका थियौं र राष्ट्रिय विभूतिका योगदानहरुको बारेमा चर्चा गरेका थियौं र राष्ट्रिय विभूतिबाट के प्रेरणा प्राप्त गर्न सकिन्छ भन्ने कुराहरुको बारेमा छलफल गरेका थियौं। त भाइ बहिनीहरु, अब हामी बाँकी राष्ट्रिय विभूतिहरु जुन अघिल्लो पाठमा हामीले समेट्न सकेका थिएनौं ती बाँकी राष्ट्रिय विभूतिहरुको बारेमा आजको पाठमा हामी छलफल गर्नेछौं। त आजको पाठमा हामीले छलफल गर्ने विषय राष्ट्रिय विभूतिहरुमा अमरसिंह थापा, बलभद्र कुँवर, भानुभक्त आचार्य, मोतीराम भट्ट, त्रिभुवन, शंखधर साखवा, पासाङ लामु शेर्पा, फाल्गुनन्द लिङदेन र भक्ति थापाको बारेमा आज हामी छलफल गर्नेछौं। त भाइ बहिनीहरु, आजको कक्षालाई तपाईहरुले राम्रोसँग ध्यानपूर्वक सुन्नुहोला र यी राष्ट्रिय विभूतिहरुका योगदान र परिचयको बारेमा जानकारी लिनु होला है त। त अब म तपाईहरुलाई सबैभन्दा पहिला अब आजको पाठमा अमरसिंह थापाको बारेमा बताउँछु है त। अमरसिंह थापाको मैले तस्बिर लिएर आएको छु। हेर्नुस् त भाइ बहिनीहरु, अमरसिंह थापा, यो अमरसिंह थापाको तस्बिर हो। हेर्नुस् त, यो अमरसिंह थापाको तस्बिर हो र अमरसिंह थापा को हुन्, अमरसिंह थापाका योगदान के रहेका छन् र अमरसिंह थापाबाट हामीले के प्रेरणा पाउन सक्छौं भन्ने कुरा अब म तपाईहरुलाई विस्तृत रूपमा जानकारी गराउने छु। त भाइ बहिनीहरु, अब अमरसिंह थापाको बारेमा थाहा पाऊँ है त। अमरसिंह थापा राष्ट्रभक्त व्यक्ति थिए, पराक्रमी थिए, युद्धमा चतुर थिए, लडाईँमा एकदमै चलाखे र इमानदार पनि व्यक्ति थिए भाइ बहिनीहरु। उनको साहसीपनको कदर गर्दै उनलाई नेपाल अंग्रेज युद्धमा पश्चिम नेपालको सुरक्षाको जिम्मा दिएको थियो। उनले नेपालको पश्चिम खण्डको अथवा पश्चिम नेपालको सुरक्षाको जिम्मा उनलाई दिएको थियो र उनले नेपालको सिमाना कुमाउ गढवाल हुँदै पश्चिममा काँगडासम्म नेपालको सिमानालाई फैल्याएका थिए भाइ बहिनीहरु। पश्चिमतिर राज्य विस्तार गर्दै गएर पश्चिमतिरका ससाना राज्यलाई जित्दै गएर उनले हाम्रो नेपालको सिमानालाई पश्चिममा कुमाउ गढवाल हुँदै पश्चिममा काँगडासम्म पुर्याएका थिए। अनि उनको भनाइ के थियो त भन्दाखेरि देशलाई जितेर मात्रै हुँदैन, तिनीहरुको राम्रो बन्दोबस्त गर्नुपर्छ अथवा तिनीहरुको राम्रो व्यवस्था गर्नुपर्छ भन्ने कुरामा पनि उनी सचेत थिए। उनको बहादुरीलाई सम्झेर आज पनि उनलाई जिउँदो बाघको रूपमा मान्ने गरिन्छ भाइ बहिनीहरु। उनी जिउँदो बाघ हुन् भनेर मानिन्छ। अमरसिंह थापाको एकीकरण अभियानमा के योगदान रहेको थियो त भाइ बहिनीहरु, अब हामी हेरौँ है त। अमरसिंह थापा अंग्रेजहरूले अनेकौं प्रलोभन देखाउँदा पनि उनले चाहिँ के भनिदिए अंग्रेजहरूलाई भने म बाघको डम्बरू हुँ, सिनो खाने कुकुर नसम्झ भनेर उनले जवाफ फर्काइदिएका थिए। युद्ध मैदानमा उनलाई विभिन्न किसिमका प्रलोभनहरू दिएका थिए अंग्रेजहरूले, हैन, तिमी हामीसँग मिल, तिमीलाई हामी यस्तो दिन्छौं भनेर उनलाई धेरै किसिमको प्रलोभनहरू देखाएका थिए। त्यसै बेला उनले त्यस्तो किसिमको शब्द अंग्रेजहरूलाई भनेका थिए है। र यिनले पश्चिम नेपालको जुम्ला, डोटी, कुमाउ, गढवाल, देहरादुन, श्रीनगर तथा काँगडालाई नेपालमा गाभ्ने कामको नेतृत्व गरेका थिए भाइ बहिनीहरु र उनी सफल पनि भएका थिए। उनले महाकाली नदीभन्दा पश्चिमका राज्यहरूको संरक्षणको जिम्मा पनि लिएका थिए। नेपालको स्वाभिमान रक्षाका निम्ति उनी अन्तिम क्षणसम्म क्रियाशील रहिरहे, अर्थात् लडाईँमा संलग्न भइरहे र त्यसैले उनलाई चाहिँ राष्ट्रिय विभूतिको रूपमा हामीले सम्झिरहन्छौं अथवा राज्यले सम्मान स्वरूप उनलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेको छ भाइ बहिनीहरु। अमरसिंह थापाबाट हामीले के सिक्ने त अथवा उनीबाट हामीले के प्रेरणा पाउन सक्छौं त भन्दा
नेपालको स्वाभिमान रक्षाका निम्ति अन्तिम क्षणसम्म पनि अमरसिंह जस्तै क्रियाशील रहनुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, त्यति बेलाका जुन लडाकु अथवा जुन सेनाका प्रमुख थिए जसले चाहिँ देशको पश्चिम सिमानाको चाहिँ नेतृत्व गरेका थिए, रक्षाको निम्ति रक्षाको नेतृत्व लिएका थिए, उनले अन्तिम समयसम्म पनि आफ्नो चाहिँ युद्धमै रहिराखे अथवा देशलाई बलियो पार्नको लागिराखे। उनीहरूबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि अन्तिमसम्म पनि हामीले देश रक्षाको लागि क्रियाशील हुनुपर्छ। कसैको लोभ लालचमा परेर राष्ट्रको हित विपरीत काम गर्नु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ, होइन? कसैको लोभ लालचमा परेर, विदेशीहरूको लोभ लालचमा परेको भएदेखि आज हाम्रो देश आज हामीले नेपाल भन्न पनि नपाउन सक्थ्यौँ होला नि त, होइन? त्यसैले उनीहरूले कसैको लोभ लालचमा परेनन्। हो, त्यसबाट हामीले के सिक्नु पर्यो भन्दाखेरि लोभ लालच भन्दा देश ठुलो हो, व्यक्तिगत स्वार्थभन्दा देश ठुलो हो। त्यसैले देश पहिलो कुरा हो भनेर देशलाई माया गरेका थिए। हो, त्यही कुरा हामीले सिक्नुपर्छ। अब अर्को राष्ट्रिय विभूति छन् बलभद्र कुँवर। भाइ बहिनीहरू, बलभद्र कुँवर हेर्नुहोस् है त। अब म बलभद्र कुँवरको तस्बिर देखाउँदैछु तपाईँहरूलाई। यो बलभद्र कुँवरको तस्बिर हो। हेर्नुहोस् त भाइ बहिनीहरू, नेपालको इतिहासमा बलभद्र कुँवरको पनि नाम आउँछ, किनभने देशको अङ्ग्रेजहरूसँग लडाइँमा बलभद्र कुँवरको पनि ठुलो योगदान रहेको छ। त भाइ बहिनीहरू, यी हुन् बलभद्र कुँवर। बलभद्र कुँवरको जन्म काभ्रेपलाञ्चोक जिल्लाको पाँचखालमा भएको थियो। 1845 माघमा उनको जन्म भएको थियो र उनी नेपाली सेनाका कप्तान थिए। कप्तान भनी दर्जा अथवा पद उनले पाएका थिए र वीर बलभद्र कुँवरले नालापानीको लडाइँमा नेतृत्व गर्दै वीरतापूर्वक अङ्ग्रेज विरुद्ध लडेर नेपालको शिर उच्च पारेका थिए। भाइ बहिनीहरू, उनलाई वीर बलभद्र कुँवरको नामले पनि पुकारिन्छ अथवा चिनिन्छ र उनले चाहिँ नालापानीको लडाइँको नेतृत्व गरेका थिए। अङ्ग्रेज फौज विरुद्ध लडेर उनले चाहिँ नेपालको शिर उँचो राखेका थिए अथवा नेपालको स्वाभिमानलाई उँचो बनाएका थिए। लडाइँमा अङ्ग्रेजहरूले लोभ लालच डर त्रास सबै कुरा देखाउँदा पनि उनले हार नमानिकन अङ्ग्रेजका फौजसँग लडेका थिए। भाइ बहिनीहरू, अङ्ग्रेजहरू लडाइँमा चाहिँ नेपालीहरूलाई लालच देखाउने, फकाउने, तर्साउने अनेक किसिमका तरिकाहरू अपनाउँथे। तर हाम्रा देश नेपालका ती बहादुर योद्धाहरूले चाहिँ कहिले पनि उनीहरूको लोभ लालचमा परेनन्। त्यसै गरी बलभद्र कुँवरले पनि अङ्ग्रेजहरूको लोभ लालच डर त्रास कुनै पनि कुराको प्रभाव नगरेर देशको स्वतन्त्रताको लागि, देशको रक्षाको लागि उनीहरू लडिरहे। भाइ बहिनीहरू, अब बलभद्र कुँवरका योगदानको कुरा गर्ने हो भने नालापानीको लडाइँमा अङ्ग्रेज सेनापति जनरल जिलेस्पी तथा अन्य धेरै सिपाहीहरू नेपालीको हातबाट मारिए। भाइ बहिनीहरू, नालापानीको युद्धमा जो कप्तान बलभद्र कुँवरले नेतृत्व गरिरहेका थिए, उनीको सेनाको हातबाट जनरल जिलेस्पीको मृत्यु भएको थियो। अङ्ग्रेजको सेनापति। अङ्ग्रेजहरूले उनको वीरताको कदर गर्दै हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीको स्मृतिमा समानोपहार लेखेर शिलालेख पनि स्थापना गरेका थिए। भाइ बहिनीहरू, त्यो इतिहासले यो कुरा बताउँछ कि अङ्ग्रेजको युद्धमा वीरतापूर्वक लडेको हुनाले अङ्ग्रेजहरू शत्रु भए तापनि उनीहरूले त्यो वीर शत्रु भनेर बलभद्र कुँवर र उनका वीर गोर्खालीको स्मृतिमा समानोपहार भनेर एउटा शिलालेख त्यहाँ राखिदिएका थिए, जुन कुरो अहिले पनि हामी त्यहाँ देख्न सक्छौँ। र बलभद्र कुँवरबाट हामीले के प्रेरणा लिनुपर्छ त भन्दा देशको रक्षाका लागि कसैको लोभ लालच डर त्रासको कुनै प्रभाव गर्नु हुँदैन अथवा लोभ लालचमा फस्नु हुँदैन भन्ने कुरा हामीले उनीबाट प्रेरणा लिनुपर्छ। अब भाइ बहिनीहरू, म तपाईँलाई अर्को राष्ट्रिय विभूति भानुभक्त आचार्यको बारेमा बताउने छु। सबभन्दा पहिला म तपाईँलाई भानुभक्त आचार्यको तस्बिर यहाँ राख्दैछु, हेर्नुहोला। यो भानुभक्त आचार्यको तस्बिर हो। भानुभक्त आचार्यको यो तस्बिर रामायण भन्ने पुस्तक समातेको जुन तस्बिर छ, यसबाट पनि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि रामायणलाई नेपाली भाषामा लेखेर जनता सामु पुर्याउने काममा भानुभक्त आचार्यको महत्त्वपूर्ण योगदान छ भन्ने कुरा तपाईँले तस्बिरबाटै पनि बुझ्न सक्नुहुन्छ है। भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 तनहुँको चुँदी रम्घा भन्ने ठाउँमा भएको थियो। उनले नेपाली भाषामा रामायण लेखेका थिए। उनी नेपाली भाषाका आदिकवि पनि हुन्। भानुभक्तलाई आदिकवि भानुभक्तको उपनामले पनि चिनिन्छ
र उनले बधु शिक्षा, भक्तमाला, प्रश्नोत्तरी लगायतका पुस्तक पनि नेपाली भाषामा लेखेका थिए भाइ बहिनी। त्यसो हुनाले भानुभक्त आचार्यले चाहिँ त्यतिखेर भाषामा, नेपाली भाषामा विभिन्न किसिमका साहित्यहरू अथवा पुस्तकहरू लेखेका थिए। त्यसैगरी उनकै योगदानले गर्दा खस भाषा नेपालको राष्ट्रिय भाषा बन्न सफल भएको थियो। रामायणलाई नेपालीहरूले घर घरमा भाका हालेर गाउन थालेपछि तत्कालीन नेपाली समाजलाई भाषिक एकताको सूत्रमा गाँच्नको लागि सहज भएको थियो र उनका कृतिमा तत्कालीन समाजमा प्रचलित विभिन्न किसिमको दृष्टान्तहरूलाई झल्काएको पनि पाइन्छ। उनले नेपाली भाषा र साहित्यको माध्यमबाट सबै नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने काम गरेका थिए भाइ बहिनीहरू। त्यस हुनाले भानुभक्तको यो योगदानलाई पनि हामीले महत्त्वपूर्ण योगदानको रूपमा लिनुपर्ने हुन्छ। र भानुभक्त आचार्य आदिकवि भानुभक्त आचार्यले वाल्मीकिद्वारा लिखित संस्कृत भाषाको रामायणलाई नेपाली भाषामा अनुवाद गरेका थिए, जुन चाहिँ त्योभन्दा पहिला सबैले संस्कृत भाषामा पढ्नुपर्ने हुन्थ्यो। संस्कृत भाषामा त्यो रामायण त्यति राम्रोसँग सबैले नबुझ्ने पनि हुनसक्थे। त्यस हुनाले बोलीचालीको जुन नेपाली भाषा छ त्यो नेपाली भाषामा अनुवाद गरिदिइसकेपछि रामायणलाई सबै नेपालीहरूले राम्रोसँग बुझ्ने अवसर पाए। उनले मैले यो अघि नै भनिसकेँ, उनले बधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला लगायतका थुप्रै कृति लेखेका छन्। नेपाली भाषा र साहित्यको क्षेत्रमा उनको अतुलनीय योगदान छ, जसलाई उनले गरेको त्यो योगदानको कदर स्वरूप राष्ट्रले उनलाई आदिकविको उपाधि प्रदान गरेको हो भाइ बहिनीहरू। अब हामीले भानुभक्त आचार्यबाट के सिक्नुपर्छ अथवा हामीले उनीबाट लिनुपर्ने प्रेरणा के हो त भन्दाखेरि भाषा र साहित्यको माध्यमबाट पनि नेपालीलाई एकताको सूत्रमा बाँध्न सकिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र अनि देशको शिर उच्च राख्ने काम गर्न सकेमा राज्यले उच्च सम्मान दिन्छ जसलाई पनि भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो है त। अब म तपाईहरुलाई अर्का राष्ट्रिय विभूति मोतीराम भट्टको बारेमा बताउँदैछु है त। अब मोतीराम भट्ट हेर्नुस् त, यो मोतीराम भट्टको तस्बिर हो। मोतीराम भट्ट पनि हाम्रो देश नेपालका एकजना राष्ट्रिय विभूति हुन्। अब मोतीराम भट्टको बारेमा तपाईलाई परिचय गराउँछु। मोतीराम भट्टको जन्म विक्रम सम्वत 1923 मा काठमाडौँको भोसीको टोलमा भएको थियो। मोतीराम भट्टले भानुभक्तले लेखेका रामायण कविता छपाएर र प्रचार प्रसार गरेर भानुभक्तलाई नेपाली माझमा चिनाउने काम गरेका थिए। मोतीराम भट्टले चाहिँ भानुभक्तलाई चिनाउने काममा बढी योगदान गरेका थिए, किनभने मोतीराम भट्टले भानुभक्तले लेखेका किताबहरूलाई छपाएर प्रचार प्रसार गराइदिएका थिए, जसले गर्दा मोतीराम भट्ट आफू पनि चिनिए र भानुभक्तलाई पनि अझ बढी चिनाए उनले। त्यसो हुनाले उनको दोहोरो काम छ भाइ बहिनीहरू। त्यसैले उनलाई यो मोतीराम भट्टलाई युवा कविको उपनामले पनि चिनिन्छ भाइ बहिनीहरू। उनी नेपाली साहित्यको जगतमा पहिलो जीवनी लेखक हुन्। त्योभन्दा अगाडि कसैले जीवनी लेख्ने गर्दैन थियो। जीवनी लेखक पनि हुन् र समालोचक पनि हुन्, अन्वेषक पनि हुन्, पत्रकार पनि हुन् र पुस्तकालयका संस्थापक पनि हुन्। यसरी शैक्षिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा उनको योगदान पनि महत्त्वपूर्ण रहेको छ भाइ बहिनीहरू। अब मोतीराम भट्टका विचार र सन्देशलाई पनि हेरौँ है त। उनले शकुन्तला, चाणक्य नीति, भानुभक्तको जीवन चरित्र, उषा चरित्र लगायत 25वटा कृति लेखन र सम्पादन गरेका थिए भाइ बहिनीहरू। अनि यसरी थुप्रै कृतिको रचना गरी नेपाली भाषा साहित्यमा नयाँ आयाम थप्ने काम गरेका छन्। त्यसैले उनलाई राष्ट्रिय विभूतिको रूपमा सम्मान गरिएको हो। यो कुरा हामीले बुझ्नु पर्यो। अब मोतीराम भट्टबाट हामीले के प्रेरणा पाउने छ अथवा मोतीराम भट्टबाट हामीले के सिक्ने भन्दा मोतीराम भट्टले भानुभक्तलाई नेपालीको माझमा चिनाउने काम गरेका थिए। राम्रो काम गर्यो भने अरूको साथै आफ्नो पनि राम्रो हुन्छ भन्ने कुरा यहाँबाट सिकिन्छ। हेर्नुहोस् त, यहाँ रामायण भानुभक्तले लेखेका रामायण लगायतका भानुभक्तका पुस्तकहरूलाई उनले प्रकाशन गरिदिएर भानुभक्तलाई पनि उनले चिनाएका थिए। साथसाथै उनीलाई पनि सबैले चिने र भानुभक्त पनि राष्ट्रिय विभूतिमा पर्न सफल भयो भने मोतीराम भट्ट पनि आफै पनि राष्ट्रिय विभूतिमा पर्न सफल भए। त्यसैले राम्रो काम गर्यो भने सबैको कल्याण हुन्छ, सबैको राम्रो हुन्छ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। त भाइ बहिनीहरू, म केही बहुवैकल्पिक प्रश्न तपाईँहरू सामु राख्छु र भाइ बहिनीले यसको सही उत्तर पत्ता लगाउनुहोस् है त। 1 नम्बरमा अमरसिंह थापाले अङ्ग्रेज युद्धमा नेपालको कुन ठाउँको सुरक्षाको जिम्मा लिएका थिए? भाइ बहिनीहरू, पश्चिम नेपाल हो कि, पूर्वी नेपाल हो कि, उत्तर नेपाल हो कि, दक्षिण नेपाल हो?
ल पत्ता लगाउनुहोस् त भाइ बहिनीहरू, तपाईँले सोच्नुभयो? ल म सही उत्तर देखाउँछु है त। यसको सही उत्तर हो पश्चिम नेपाल। अमरसिंह थापाले अङ्ग्रेज युद्धमा पश्चिम नेपालको सुरक्षाको जिम्मा लिएका थिए। अब दोस्रो प्रश्न, बधु शिक्षा भक्तमाला प्रश्नोत्तरी पुस्तक कसले लेखेका थिए? भाइ बहिनीहरू, यसको सही उत्तर के हो? सोच्नुहोस् त। यसको सही उत्तर हो भानुभक्त आचार्य। भानुभक्तले लेखेका थिए है। त्यस्तै गरी म बाघको डम्बरू हुँ, सिनो खाने कुकुर नसम्झ भनेर कसले अङ्ग्रेजलाई भनेका थिए? मैले अघि भर्खरै भनेको थिएँ नि, भाइ बहिनीले सम्झिनु भएको छ। कसले भनेका थिए? जिलेस्पीले भनेका थिए कि बलभद्र कुँवरले भनेका थिए कि भक्ति थापाले भनेका थिए कि अमरसिंहले भनेका थिए? कसले भनेका थिए? यसको सही उत्तर हो अमरसिंह। अमरसिंहले अङ्ग्रेजलाई म बाघको डम्बरू हुँ, सिनो खाने कुकुर नसम्झ भनेर भनेका थिए। त्यस्तै गरी 4 नम्बरमा नेपाली समाजलाई भाषिक एकताको सूत्रमा गाँच्न कसले सहयोग पुर्याएका थिए? भाइ बहिनीहरू, यसको सही उत्तर कुन चाहिँ हुन्छ? भानुभक्त आचार्य, लक्ष्मीप्रसाद, मोतीराम, लेखनाथ। यसको सही उत्तर हो भानुभक्त आचार्य। त भाइ बहिनीहरू, अवश्य पनि तपाईँले पनि यसको सही उत्तर पहिचान गर्नुभयो भन्ने मलाई विश्वास छ। अब म बाँकी राष्ट्रिय विभूतिहरूको बारेमा तपाईँहरूलाई बताउँछु। अब म तपाईँहरूलाई त्रिभुवनको बारेमा बताउँदैछु है त भाइ बहिनीहरू। यो त्रिभुवनको तस्बिर हो, हेर्नुहोस् त। त्रिभुवन हाम्रो देश नेपालका राजा थिए र यिनको परिचय सहित यिनको योगदानको बारेमा म तपाईँहरूलाई बताउँदैछु। त भाइ बहिनीहरू, त्रिभुवन भनेको तत्कालीन राजा त्रिभुवनले, अथवा जतिखेर त्रिभुवन राजा थिए, उनी आफू राजा भएको बेलामा 104 वर्षीय जहानिया राणा शासनबाट नेपाली जनतालाई मुक्ति दिलाउन महत्त्वपूर्ण काम उनले गरेका छन्। अथवा राणा शासनहरूको विरोध गरे उनले राणा विरोधी आन्दोलन चलेको थियो र त्यति बेला राणा विरोधी आन्दोलनमा नेपाली जनतालाई साथ दिनका लागि आफ्नो राजगद्दी समेत प्रवाह नगरेर भारतमा गएर उनी बसेका थिए, राणाहरूलाई दबाब दिनको लागि। यो पनि एउटा महत्त्वपूर्ण कुरा थियो। त्रिभुवनका योगदानहरूको कुरा गर्ने हो भने राणा, नेपाली काङ्ग्रेस र राजाको बिचमा भएको दिल्ली सम्झौता सम्पन्न गराउनमा पनि राजा त्रिभुवनको विशेष भूमिका रहेको छ। उनले विक्रमसम्म 2007 सालको प्रजातान्त्रिक आन्दोलनलाई सफल पार्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। भाइ बहिनीहरू, राणा विरोधी आन्दोलन थियो त्यो 2007 सालमा, त्यो आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। यसरी नेपालमा प्रजातन्त्र स्थापनाका लागि उनको योगदान अविस्मरणीय रहेको छ भाइ बहिनीहरू। त्यस हुनाले उनलाई सम्मानस्वरूप देशको सरकारले राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेको छ। त्रिभुवनबाट हामीले के प्रेरणा प्राप्त गर्न सक्छौँ अथवा के पाठ सिक्न सक्छौँ भन्दा सधैँ नेपाली जनतालाई साथ दिने उनको स्वभाव थियो। त्यस हुनाले हामीले जहिले पनि नेपाललाई महत्त्वपूर्ण स्थानमा राखेर हामी अगाडि बढ्नुपर्छ। देशको स्वतन्त्रताका लागि आफ्नो सुख सुविधालाई पनि महत्त्व दिनु हुँदैन। देशको समस्या समाधानका लागि हामीले सधैँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्छ, किनभने राजा त्रिभुवनले त्यसै गरेका थिए। अब अर्का राष्ट्रिय विभूति छन् शङ्खधर साख्वा। भाइ बहिनीहरू, शङ्खधर साख्वा हेर्नुहोस् त, यो शङ्खधर साख्वाको तस्बिर हो। हेर्नुहोस् त, शङ्खधर साख्वा नाम सुन्नुभएको थियो भाइ बहिनीहरूले? अवश्य पनि सुन्नुभएको हुनुपर्छ। शङ्खधर साख्वा, यो शङ्खधर साख्वाको शालिग यो नयाँ ठिमीको चोकैमा शालिग पनि छ। अब शङ्खधर साख्वा को थिए र शङ्खधर साख्वाको के योगदान थियो र उनीबाट हामीले के सिक्नुपर्छ त भन्ने कुरा अब म तपाईँहरूलाई बताउँछु। त भाइ बहिनीहरू, यी हुन् राष्ट्रिय विभूति शङ्खधर साख्वा। र शङ्खधर साख्वा एक समाजसेवी व्यक्ति थिए। यिनी परोपकारी मन भएका व्यापारी थिए। व्यापारी थिए तर यिनी चाहिँ समाजसेवी भावना भएका, परोपकारी भावना भएका त्यस्ता किसिमका व्यापारी थिए भाइ बहिनीहरू। उनले कान्तिपुर र भदगाउँका गरिब जनताहरूलाई आफ्नो सम्पत्तिबाट ऋणमुक्त गराइदिएका थिए। जो उनको समयमा कान्तिपुर र भदगाउँका गरिब जनताहरूले जुन ऋण लिएर ऋणमा डुबिरहेका थिए, ऋणमा परिरहेका थिए, ऋणको समस्यामा परिरहेका थिए, उनीहरूको सबैको ऋण तिर्दिएर उनले उनीहरूलाई ऋणबाट मुक्त गराइदिएका थिए। र साथसाथै उनले नेपाल सम्बन्धको पनि सुरुवात गरेका थिए।
र उनलाई नेपाल सरकारले विक्रम सम्वत 2056 मङ्सिर 2 गते राष्ट्रिय विभूतिका रूपमा घोषणा गरेको थियो भाइ बहिनीहरू। अब किम्बदन्ती यिनको सम्बन्धमा एउटा किम्बदन्ती छ भाइ बहिनीहरू। के किम्बदन्ती छ भन्दाखेरि तत्कालीन समयमा राजा राघवदेवको पालामा ज्योतिषहरूले राजज्योतिषले तोकेको विशेष सायतमा विष्णुमतीबाट बालुवा झिकेर घरमा ल्यायो भने त्यो सुनमा परिणत हुन्छ भनेर भनेका थिए। र यो शङ्खधर साखवाले के गरे त भन्दाखेरि त्यो त्यही साइतमा भरिहारलाई चाहिँ विष्णुमतीको बालुवा बोकेर घरमा ल्याउनलाई उनले भने र घरमा ल्याएर राखेको बालुवा चाहिँ सुनमा परिणत भयो र त्यो सुनमा परिणत भएपछि त्यही सुनलाई बेचेर उनले काठमाडौँ उपत्यकामा ऋणमा डुबेका मान्छेहरूको ऋण मुक्त गराइदिएका थिए र त्यसको खुसियालीमा उनले नेपाल सम्मत स्थापना गरेर प्रचलनमा ल्याएका थिए भाइ बहिनीहरू। यो कहिले गरेका थिए त भन्दाखेरि यो घटना हो विक्रम सम्वत 936 मा उनले ऋणमा डुबेका उपत्यकाका मानिसहरूलाई ऋणमुक्त गराए र त्यसै समयमा उनले नेपाल सम्मतको पनि स्थापना गरे र उनले सामाजिक पहिचान कायम गर्न संस्कृति जोगाउन नयाँ सम्मतको स्थापना गरेका थिए भनेर भनिन्छ भाइ बहिनीहरू। यसरी यति ठुलो दिल यति ठुलो हृदय भएका शङ्खधर साखा जसले चाहिँ कतिपय मानिसले लोभ गरेर त्यत्रो सुन आफैले राखेर आफै धनी हुँ भन्ने चाहन्थ्यो नि, होइन त भाइ बहिनीहरू। तर शङ्खधर साखाले त्यस्तो लोभ नगरिकन त्यो सुन बेचेर गरिब जनताहरूको ऋण मुक्त गराइदिएका थिए। अब उनीबाट हामीले के प्रेरणा पाउन सक्छौँ त भन्दा शङ्खधर साखाको जीवनबाट समाजप्रति मानवको दायित्वलाई हामीले बुझ्न सक्छौँ। समाजको सक्षमता कायम गर्नको लागि सबैले आफ्नो तर्फबाट योगदान पुर्याउनुपर्छ भन्ने कुरा हामी शङ्खधर साखाबाट सिक्न सक्छौँ र हामीले अनावश्यक रूपमा बढी लोभ गर्नु हुँदैन र राम्रो काम गऱ्यो भनेदेखि त्यसको सम्मान पनि हुन्छ भन्ने कुरा हामीले उनीबाट प्रेरणा पाउन सक्छौँ। त भाइ बहिनीहरू अब अर्का राष्ट्रिय विभूति म यहाँ देखाउँदैछु पासाङ लामु शेर्पा। हेर्नुहोस् त यो पासाङ लामु शेर्पाको तस्बिर हो। भाइ बहिनीहरूले पासाङ लामु शेर्पाको नाम सुन्नुभएको थियो होला, तस्बिर पनि देख्नुभएको थियो होला। र पासाङ लामु शेर्पा को अब परिचय गरौँ। पासाङ लामु शेर्पा सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला हुन् भाइ बहिनीहरू है। सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला। योभन्दा अगाडि कसैले पनि नेपालका कोही महिलाले पनि सगरमाथा आरोहण गर्न सकेका थिएनन्। सगरमाथा आरोहणबाट फर्कने क्रममा हिउँ पहिरोमा परि विक्रम सम्वत 2050 साल वैशाख 10 गते उनको मृत्यु भएको थियो भाइ बहिनीहरू। उनलाई नेपाली साहसी महिलाको प्रतीकको रूपमा लिइन्छ। सगरमाथा आरोहण गर्ने भनेको काम चाहिँ त्योभन्दा अगाडि पुरुषहरूले मात्रै गर्थे, नेपाली महिलाहरू कसैले पनि आँट गरेका थिएनन्। तर त्यो बेलामा उनले सगरमाथा हामीले पनि महिलाहरूले पनि चढ्न सक्छन्, आरोहण गर्न सक्छन् भनेर उनले त्यो साहस लिएर गएकी थिइन् र उनले सफलता पनि प्राप्त गरेकी थिइन्। त्यस हुनाले उनलाई साहसी महिलाको रूपमा लिइन्छ। विक्रम सम्वत 2059 वैशाख 10 गते उनलाई 15औं राष्ट्रिय विभूतिको रूपमा सरकारले उनको सम्मान स्वरूप राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेको। उनलाई नेपाल सरकारले सुप्रदीप्त मान्यवर नेपाल तारा अलङ्कारले पनि विभूषित गरेको छ। सरकारले के गर्छ भन्दाखेरि समय समयमा महत्त्वपूर्ण योगदान पुर्याउने महत्त्वपूर्ण व्यक्तिहरूलाई विभिन्न किसिमको सम्मान गर्ने गर्दछ। त्यसै अनुसार उनलाई सुप्रदीप्त मान्यवर नेपाल तारा अलङ्कारले विभूषित पनि गरेको छ भाइ बहिनीहरू। अब पासाङ लामु शेर्पाको योगदान र प्रेरणाको कुरा गर्दा हामीले उनलाई नेपाली साहसी महिलाको प्रतीकको रूपमा लिन सक्छौँ र आँट गर्यो भनेदेखि असफल जस्तो लाग्ने काममा पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा त्यहाँबाट प्रेरणा लिन सक्छौँ। किनभने त्यसपछि धेरै नेपाली महिलाहरूले पनि सगरमाथा आरोहण गर्ने आँट गरे र कतिपय महिलाहरू सफल पनि भएका छन्। त्यस हुनाले यो गाह्रो काम छ, यो सकिँदैन भनेर त्यसरी बस्नु हुँदैन, आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ भनेर एउटा हिम्मती महिला होइन निडर महिलाको रूपमा उनलाई हामी लिन सक्छौँ। अब अर्को राष्ट्रिय विभूति म तपाईँलाई देखाउँदैछु। अर्को राष्ट्रिय विभूति चाहिँ फाल्गुनन्द लिङ्गदेन। यो फाल्गुनन्द लिङ्गदेनको तस्बिर हो भाइ बहिनीहरू। फाल्गुनन्द लिङ्गदेन। अब फाल्गुनन्द लिङ्गदेन
हेर्नुहोस् त, यो फाल्गुनन्द लिङदेनको तस्बिर हो। फाल्गुनन्द लिङदेन चाहिँ किराँत धर्मका धर्मगुरु तथा समाज सुधारक मानिन्छन् भाइ बहिनीहरू है। उनले समाज सुधारका लागि विक्रम सम्वत 1988 10 बुँदे सत्य धर्म मुसुल्का स्थापना गरेका थिए भन्नाले समाज सुधार गर्नको लागि यो कुरो आवश्यक हुन्छ भनेर 10 वटा बुँदामा सत्य धर्म मुसुल्का स्थापना गरेका थिए। यस नीतिलाई अहिले विश्व समुदायले अनुसरण गर्न थालेको छ। उनले त्यतिखेर स्थापना गरेको त्यो सत्य मुसुल्कालाई विश्व समुदायले नै अनुसरण गर्न थालेको छ। यो कुरा ठिक हो भनेर र उनी अहिंसा र धार्मिक भावनामा विश्वास गर्थे। उनी चाहिँ हामी अहिंसालाई पालना गर्नुपर्छ, हिंसा गर्नु हुँदैन अनि भन्ने कुरा र धार्मिक भावना राख्नुपर्छ भन्ने कुरामा विश्वास गर्थे। उनले किराँती धर्म संस्कृतिको रक्षाको लागि महत्त्वपूर्ण योगदान दिएका छन् भाइ बहिनीहरू। यिनी किराँती धर्मलाई चाहिँ संरक्षण गर्ने कुरामा चाहिँ यिनले ठुलो योगदान पुर्याएका छन्। उनलाई विक्रम सम्वत 2066 साल मङ्सिर 16 गते 16औं राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेको थियो सरकारले। अब हामी फाल्गुनन्द लिङदेनको अन्य कुराहरू हेरौँ है त। फाल्गुनन्द लिङदेनले किराँत समुदायलाई आफ्नो दर्शनबाट सभ्य र व्यवस्थित बनाएका थिए। उनले किराँत समुदायमा मदिराको प्रयोगलाई व्यवस्थित गराएका थिए। मदिराको प्रयोग भन्नाले जुन यो विभिन्न किसिमका मदिरा प्रयोग गर्ने जुन जाँड रक्सीहरू भन्छन् जसलाई त्यसलाई चाहिँ खाएर आफ्नो जीवन बर्बाद गर्ने, समय बर्बाद गर्ने जुन त्यस्तो परिस्थिति थियो भने त्यतिखेर उनले त्यसलाई व्यवस्थित गराएका थिए। र उनले तत्कालीन किराँत समुदायले सामाजिक कार्यहरूमा गर्ने पशु बलि र मदिराको सेवनलाई रोकेर समाजलाई अनावश्यक खर्चबाट मुक्त गराएका थिए है। पशु बलि दिने जुन प्रचलन थियो र अनि मदिरा सेवन गरेर समाजलाई अनावश्यक खर्च हुने अवस्था थियो, त्यसबाट उनले मुक्त गराएका थिए। र जसले गर्दा उनको कामको कदर गर्दै, उनको योगदानको कदर गर्दै उनलाई विक्रम सम्वत 2066 साल मङ्सिर 16 गते राष्ट्रिय विभूतिको रूपमा 16औं राष्ट्रिय विभूतिको घोषणा गरिएको थियो भाइ बहिनीहरू। अब उनका उपदेशहरू, फाल्गुनन्द लिङदेनका उपदेशहरू, उनले के उपदेश दिएका थिए त हेरौँ है त। उनले के भनेका थिए त भन्दाखेरि रिस, राग, द्वेष र अहङ्कारबाट टाढा रहनु भनेर भनेका थिए। हामीले रिस गर्नु हुँदैन, रिस राग गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, कसैको चाहिँ कसैसँग चाहिँ त्यो बदलाको भावना राख्नु हुँदैन अनि घमण्ड गर्नु हुँदैन। त्यसबाट हामी सधैँ टाढा रहनुपर्छ भन्ने कुरा उनले बताएका थिए आफ्नो उपदेशमा। अनि रक्सी, चुरोट, मासु, जुवा, तासबाट सधैँ टाढा रहनु भनेर भनेका थिए। हेर्दा यो सामान्य भए पनि यो महत्त्वपूर्ण कुरा छ भाइ बहिनीहरू हैन। अहिले हाम्रो समाजमा धेरै खर्च बढ्ने, धेरै किसिमका घटनाहरू हुने काम पनि यिनै चिजहरूबाट भइरहेका छन् हैन। झुटो नबोल्नु भनेर भनेका थिए। यो पनि एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हो हैन। झुटो बोल्दाखेरि विभिन्न किसिमको समस्याहरू आउँछन्। त्यसैले हामीले जहिले पनि झुटो नबोल्नको लागि सधैँ प्रयत्न गर्नुपर्छ। हामीले हरेक दिन म आज झुटो बोल्दिनँ भनेर प्रण गर्नुपर्छ। र सानोतिनो कुरा होस्, हामीले कहिलेकाहीँ हाम्रो बाबुआमालाई पनि हैन, हाम्रो दाजुभाइलाई पनि, विद्यालयमा शिक्षकहरूको सामु पनि कहिलेकाहीँ झुटो बोल्छौँ भने अब हामी त्यो झुटो बोल्नु हुँदैन भाइ बहिनीहरू। जे छ त्यो सही कुरा बताउनु पर्ने हुन्छ है। झुटो बोल्नु हुँदैन है। यो एउटा महत्त्वपूर्ण कुरो हो। अनि हत्या हिंसा नगर्ने, कसैलाई समस्यामा पार्ने, कसैलाई अप्ठ्यारोमा पार्ने हैन, बोली वचन व्यवहार हतियारद्वारा कसैलाई हिंसा गर्ने काम गर्नु हुँदैन। त्यो कुरो हामीले आज पनि बुझ्नुपर्ने हुन्छ। अनि फाल्गुनन्द लिङदेनको अर्को उपदेशमा मातापिता र गुरुको भक्ति र सेवामा लाग्नु भनेको छ। हामीले मातापिता र गुरुको भक्ति गर्नुपर्छ अथवा सेवामा लाग्नुपर्छ। उनीहरूलाई सम्मान गर्नुपर्छ, उनीहरूले भनेको मान्नुपर्छ भन्ने कुरा जुन गरेका छन् यो पनि एउटा महत्त्वपूर्ण कुरा छ। अनि फाल्गुनन्द लिङदेनले नारीको सम्मान गर्नुपर्ने कुरालाई उतिखेरै जोड दिएका छन्। हामीले समाजमा नारीलाई सम्मान गर्नुपर्छ, नारीको पनि कदर गर्नुपर्छ भन्ने कुरा उनले बताएका छन्। र विवाहमा आफ्नो गच्छेअनुसार मात्र खर्च गर्नुपर्छ भनेर उनले भनेका छन्। किनभने विवाहमा जुन आजकल त छन् अहिले विभिन्न किसिमका अनावश्यक खर्चहरू गर्ने विभिन्न किसिमका प्रचलनहरू आएका छन् जुन चाहिँ राम्रो होइन भाइ। त्यसले समाजलाई
अप्ठ्यारोमा पार्छ है। त्यस हुनाले विवाहमा आफ्नो क्षमताअनुसार मात्रै खर्च गर्ने अथवा बढी खर्च नगर्ने भन्ने कुरालाई उनले जोड दिएका छन्। त भाइ बहिनीहरू, अब फाल्गु लिङ्गदेनबाट हामीले के प्रेरणा पाउन सक्छौँ त भन्दा रिस र अहङ्कारबाट हामी सधैँ टाढा रहनुपर्छ भन्ने कुरा एउटा कुरो हामीले प्रेरणा पाउन सक्छौँ। यसबाट हाम्रो कल्याण हुन्छ, यसबाट हाम्रो भलाइ हुन्छ भन्ने बुझ्नु पऱ्यो। अनि धुम्रपान, मादक पदार्थ, जुवा तासबाट हामी टाढा रहनुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। जति पनि विभिन्न किसिमको घटनाहरू भइरहेको झै झगडा, लुटमार, अनेक किसिमका समस्याहरू छन्, यी कुराहरूबाटै अहिले समाजमा भइरहेका छन्। यो कुरा हामीले बुझ्नु पऱ्यो। अनि झुटो बोल्नु हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो, किनभने झुटो बोल्ने बित्तिकै त्यहाँ विभिन्न किसिमको समस्याहरू आइपर्छन्। र हत्या हिंसा गर्नु हुँदैन, यो पनि हामीले बुझ्नु पऱ्यो। र मातापिता र गुरु र नारीको सम्मान गर्नुपर्छ भन्ने कुरा उनीबाट हामीले प्रेरणा प्राप्त गर्न सक्छौँ भाइ बहिनीहरू। र अब आज हामी नेपालमा घोषित 17 जना राष्ट्रिय विभूतिहरूमध्ये अब अन्तिम राष्ट्रिय विभूति भक्ति थापाको बारेमा म तपाईँलाई जानकारी गराउँदैछु। मैले भक्ति थापाको पनि तस्बिर ल्याएको छु। यो भक्ति थापाको तस्बिर हो। भक्ति थापा, भाइ बहिनीहरूले नाम सुन्नुभएको छ भक्ति थापा, अवश्य पनि सुन्नुभएको हुनुपर्छ। इतिहासमा भक्ति थापाको महत्त्वपूर्ण योगदान रहेको हामी पाउँछौँ। भक्ति थापा हुन् भक्ति थापा। हेर्नुहोस् त भाइ बहिनीहरू, भक्ति थापा लमजुङमा जन्मिएका थिए र गोर्खासँगको अन्तिम युद्धमा यिनी पराजित भएका थिए र यिनलाई युद्धबन्दीको रूपमा काठमाडौँ ल्याइएको थियो। र त्यसको 1 वर्षपछि उनी नेपाली फौजका सरदार भएर नेपाल एकीकरणको अभियानमा संलग्न भए भाइ बहिनीहरू है। यो उनको इतिहास यस्तो किसिमको छ। र भक्ति थापाले नेपाल अङ्ग्रेज युद्धमा देउथल किल्लाको नेतृत्व गरेका थिए। देउथल भन्ने ठाउँको नेतृत्व गरेका थिए र अङ्ग्रेजसँगको युद्धमा बहादुरीका साथ यिनले लडेका थिए भाइ बहिनीहरू। र देउथलमा अङ्ग्रेजको सेनासँग लड्दा लड्दै 73 वर्षीय उमेरमा 1972 साल वैशाख 6 गते उनको मृत्यु भएको थियो भाइ बहिनीहरू। जतिखेर उनी अङ्ग्रेजसँग लड्दै थिए त्यतिखेर उनी 73 वर्षका थिए। हेर्नुहोस् त, कल्पना गर्नुहोस् त भाइ बहिनीहरू, 73 वर्षको वृद्ध मानिसले आफ्नो देशको रक्षाको लागि अङ्ग्रेजका फौजहरूसँग लडाइँमा प्रत्यक्ष रूपमा सहभागी भएका थिए भनेपछि कति देशको माया, कति देशको प्रेम। हेर्नुहोस् त, यो उनीबाट हामीले सिक्नुपर्ने कुरा हो। अङ्ग्रेज सेनाको साहसी नैतिकता, अङ्ग्रेज सेनाले साहसी सैनिकका रूपमा सम्मान गर्दै उनको शवलाई दोसल्ला ओढाएर पूर्ण सम्मानका साथ फर्काएको थियो भाइ बहिनीहरू। उनको वीरताको कदर स्वरूप नेपाल सरकारले उनलाई 2078 साल असार 14 गते 17औं राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेको छ भाइ बहिनीहरू। यी हालसम्म घोषणा गरिएका राष्ट्रिय विभूतिहरूमध्ये 17औं राष्ट्रिय विभूति हुन् र उनको सम्मान स्वरूप उनको तस्बिर अङ्कित हुलाक टिकट पनि प्रकाशनमा ल्याएको छ। अब उनीबाट हामीले सिक्नुपर्ने कुरा के हो त भन्दा 73 वर्षको उमेरमा पनि वीरताका साथ लडेर आफ्नो बहादुरी उनले देखाएका थिए र राम्रो काम गर्न उमेरले छक्दैन भन्ने कुरा उनीबाट सिक्न सकिन्छ। असल नियतले काम गर्यो भने शत्रुले पनि प्रशंसा गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्छ। किनभने 73 वर्षको उमेरमा वृद्ध अवस्थामा हैन, त्यस्तो अवस्थामा पनि उनले चाहिँ देशको लागि लडेका थिए। त्यस हुनाले उमेरले छक्दैन, राम्रो काम गर्न उमेरले छक्दैन भन्ने कुरा बुझ्नु पर्यो। देशको माया गर्न उमेरले छक्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। र राम्रो असल नियतले काम गर्यो भने शत्रुले पनि प्रशंसा गर्छ। हेर्नु त भाइ बहिनीहरू, उनको लासलाई, उनको शवलाई यो सम्मान गर्दै अङ्ग्रेजहरूले दोसल्ला ओढाएर सम्मानका साथ नेपाललाई फिर्ता गरेको थियो भनेपछि राम्रो काम गर्यो भने, असल नियतले काम गर्यो भने शत्रुले पनि प्रशंसा गर्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। ल त भाइ बहिनीहरू, अब आज हामीले राष्ट्रिय विभूति योभन्दा अघिल्लो कक्षा र आजको कक्षामा गरेर हामीले नेपालका 17 जना राष्ट्रिय विभूतिहरूको बारेमा छलफल गऱ्यौँ। त अन्तमा म भाइ बहिनीहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, राष्ट्रिय विभूतिबाट हामीले के प्रेरणा पाउन सक्छौँ त? हामीले प्रत्येक विभूतिबाट के प्रेरणा पाउँछौँ त्यो पनि कुरा गऱ्यौँ। अब समग्र रूपमा राष्ट्रिय विभूतिबाट हामीले के प्रेरणा पाउन सक्छौँ त? यो महत्त्वपूर्ण प्रश्न छ भाइ बहिनीहरू। अब यसको उत्तर के हुन सक्ला सोच्नुहोस् त एकचोटि। राष्ट्रिय विभूतिबाट हामीले के प्रेरणा पाउन सक्छौँ भने हामीले पनि देशको सम्मान हुने, देशको शिर माथि उठाउने, देशको प्रसार गर्ने, विश्वमा प्रसार गराउने महत्त्वपूर्ण ऐतिहासिक काम गर्न सक्यौँ भने हामी पनि देशबाट अथवा राज्यबाट सम्मानित हुन सक्छौँ र राष्ट्रिय विभूतिको दर्जामा पनि पुग्न सक्छौँ, राष्ट्रिय व्यक्तित्वको दर्जामा हामी पुग्न सक्छौँ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भाइ बहिनीहरू। त्यस हुनाले हामीले आजदेखि नै
असल नागरिक बन्ने, देश र जनताको लागि महत्त्वपूर्ण कामहरू गर्ने, देशलाई विश्व समाजमा चिनाउने र समाजलाई परिवर्तन गराउने काममा हामी लाग्नुपर्छ भन्ने कुरा हामीले यी राष्ट्रिय विभूतिहरूबाट प्रेरणा पाउन सक्छौँ। त भाइ बहिनीहरू, यदि तपाईँको गाउँ ठाउँ क्षेत्रमा कोही त्यस्ता राष्ट्रिय विभूतिमा पर्नुपर्ने मान्छेहरू छुटेका छन् भने भाइ बहिनीहरूले त्यस्ता मानिसहरूको नाम र उनीहरूका योगदान, देशमा उनीहरूले पुर्याएका योगदानहरू के छन् ती कुराको खोजी गरेर कक्षामा आफ्नो शिक्षकलाई देखाउनु होला र त्यहाँ छलफल चलाउनु होला भाइ बहिनीहरू। र अनि साथसाथै तपाईँहरू आफूले पनि राष्ट्रिय विभूति र राष्ट्रिय व्यक्तित्वमा हुनुपर्ने गुणहरू के हुन् त, जुन हामीले छलफल गऱ्यौँ त्यस्ता गुणहरू हामीमा अनुसरण गर्नको लागि अथवा हामी पनि त्यस्तै बन्दै जानको लागि तपाईँहरूले प्रयत्न गर्नुहोला। ल त भाइ बहिनीहरू, अब म तपाईँहरूलाई अन्तमा केही प्रश्नहरू यहाँ राख्छु र ती प्रश्नको उत्तर तपाईँहरूले सोध्नुहोस् है त। मैले उत्तर देखाइहालेछु। आज राणा विरोधी आन्दोलनमा साथ दिने राजा को थिए भन्दा त्रिभुवन। अर्को प्रश्न हेर्नुहोस् त, ऋणमा डुबेका उपत्यकाका बासिन्दाको ऋण आफैले तिरिदिएर ऋणमुक्त गराउने काम कसले गरेका थिए? भाइ बहिनीहरू, यसको सही उत्तर के हुनसक्छ? शङ्खधर साखवा। तपाईँले त्यही सोध्नुभएको थियो होला। अनि भक्ति थापालाई राष्ट्रिय विभूतिको रूपमा कहिले घोषणा गरिएको थियो? सम्झनु भएको छ भाइ बहिनीहरू? मैले तिथिमिति भनेको थिएँ, तपाईँहरूको किताबमा पनि त्यहाँ दिएको छ। भक्ति थापालाई राष्ट्रिय विभूतिको रूपमा 2078 साल असार 14 गते घोषणा गरिएको थियो। किराँत समुदायको दर्शनलाई सभ्य र व्यवस्थित कसले बनाएका थिए? भाइ बहिनीहरू, यसको सही उत्तर हो फाल्गुनन्द लिङदेन। ल त भाइ बहिनीहरू, अब आजको पाठबाट हामीले राष्ट्रिय विभूतिका योगदानहरूको बारेमा उनीहरूबाट हामीले सिक्न सक्ने पाठहरू के रहेका छन् अथवा के हामीले प्रेरणा पाउन सक्छौँ भन्ने कुराहरूको बारेमा हामीले छलफल गऱ्यौँ। फेरि अर्को कक्षामा हाम्रो भेट हुने नै छ। त्यतिन्जेललाई आजको कक्षा यही म अन्त गर्न चाहन्छु। हस्त नमस्कार।